नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईँहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै एउटा विशेष भिडियो लिएर प्रस्तुत भइसकेको छु र आजको विषयवस्तु रहेको छ बृहस्पति ग्रहको वक्र गतिको बारेमा। बृहस्पति 123 दिनलाई वक्र गति लिइसकेका छन् र यो तपाईँको विशेष गरेर भदौको 16 गते शनिबार बिहान 5:26 तपाईँको पुसको 17 गतेसम्म मङ्गलबारको 13:46 यानि कि 1:46 यो 4 महिना 3 दिनको टोटल 123 दिनको गोचर रहेको छ र यो यत्रो राम्रो गोचरमा 4 महिना 3 दिन तपाईँलाई वक्र गति रहनेछन् बृहस्पति। र बृहस्पति वक्र हुँदै गर्दाखेरि यो अंशात्मक रूपमा रहेका छन्। 0 अंशदेखि तपाईँको 0, 22, 42, 10 यानि कि राशि अंश कला बेकला हुन्छ। यहाँ 0 मेष राशिको 22 अंशदेखि तपाईँको मेष राशिमै 11 अंशमा झर्नेछ। 11 दिनमा टोटल 11 अंशको फरक पर्न गएको छ र एक तपाईँको कमसेकम 11 दिनमा 1 अंशको 1 डिग्रीको यहाँ पार गर्ने छन् बृहस्पतिले। 11 दिन लाग्छ यहाँ 1 डिग्री पार गर्नको लागि। यस्तै गर्दाखेरि 11 डिग्री पार गर्ने हो। यसको लागि समय गति घुम्दै घुम्दै जाँदाखेरि बृहस्पतिलाई 4 महिना 3 दिन लाग्नेछ र यो 4 महिना 3 दिनको समयमा तपाईँलाई के कस्तो घटना गर्ने गर्दछ। सम्पूर्ण मेष राशि हुने जातक जातिकाहरू, तपाईँ महिला पुरुष जहाँ कहीँ पनि हुनुहुन्छ, विशेष गरेर अन्तिमसम्म भिडियोलाई हेर्नुहोला किनकि हजुरहरूको लागि भनेर विशेष तयार पारेको छु। र बृहस्पति देवता तपाईँको राशिका मित्र पनि हुनुहुन्छ, देवताका गुरु हुनुहुन्छ बृहस्पति देव, जुन धन विद्या बुद्धिको कारक। र यो वक्र गति भनेको के हो, वक्र गति हुँदा ग्रहको फल तपाईँलाई कस्तो खालको किसिमको फल लागु हुने गर्दछ, र वक्र भनेको कुन ग्रह वक्र हुँदा राम्रो हुन्छ, कुन ग्रह बक्री हुँदा नराम्रो अथवा बक्री हो, र अत्यन्तै अशुभै हो कि शुभ हो कि अत्यन्तै शुभ हो कि के हो, यसको बारेमा आज म तपाईँलाई सम्पूर्ण जानकारी गराउनेछु। र विशेष गरेर वक्र भनेका तपाईँका सधैँ बक्री भनेका राहु र केतु सधैँ बक्री हुन्छन् र सूर्य चन्द्र सधैँ मार्गी हुन्छन्। मार्गी भनेको सिधा सरल तरिकाले तपाईँको नैतिक तरिकाले नियमित तरिकाले सरासर हिँड्नुलाई मार्गी भनिन्छ भने अलिकति वक्र गतिमा, वक्र भनेको संस्कृतमा उल्टो पाल्टो टेढा मेढा या विशेष गरेर उल्टो फल खालको फल दिन सक्ने खालको उल्टो भ्रमित पछाडिबाट चाले जस्तो पछि आफूले गरेको कारणले फेरि रिचेक गरेर हेरे जस्तो खालको त्यस्तो खालको भान हुनेछ यहाँ तपाईँको बृहस्पतिमा। हुन त यहाँ मेष राशिमै रहनेछन्, मेष राशिमै रहेर पनि मात्र 11 अंशको मात्र फरक छ। 0 को यहाँ 22 अंशबाट तपाईँको 11 अंशमा प्रवेश गर्दैछन्, 11 तल झर्दैछन् किनकि सरासर मार्गी भएको भए ग्रह 22, 23, 24 हुँदै माथि माथि बढ्थे भने यहाँ बक्री भएर उल्टो चाल चल्ने भएको कारणले गर्दाखेरि 22 अंश पुगेको बृहस्पति फेरि तल फर्केर तपाईँको 11 अंशमा 11 डिग्रीमा झर्दैछन्। तर राशि भने परिवर्तन गर्न भ्याउँदैनन् किनकि मेष राशिमा नै रहेका छन्। त्यस कारणले गर्दा तपाईँको राशि लग्नबाट बृहस्पतिको यहाँ हुनेछ स्थिति, तपाईँको मेष राशिमा नै लग्न स्थानमा नै विराजमान रहनेछन् र लग्न स्थानबाट विशेष गरेर तपाईँको भाग्य स्थानको स्वामी र 12 विदेश स्थानको स्वामी भएर लग्नमा आउनु। पहिलो कुरा त तपाईँलाई 12 मालिक विदेश स्थानको मालिक भएर लग्न स्थानमा आउनु, वैदेशिक यात्रामा तपाईँलाई विशेष सफलता मिल्नेछ। हुनसक्छ तपाईँलाई खर्चिलो स्थान हुनसक्छ किनकि खर्च तपाईँमा बढ्नेछ, किनकि खर्च भावबाट खर्च स्थानबाट तपाईँका बृहस्पति लग्नमा आएका छन्। लग्न भनेको तपाईँको रूप रङ्ग विशेषता शारीरिक तपाईँको सक्षमता विषमता तपाईँलाई मान सम्मान सत्ता अधिकार प्राप्ति सफलता असफलता सुख दुःख सबै तपाईँका मनमा आउने विचार भाव भावनाहरू सम्पूर्ण तपाईँको सम्पूर्ण यावत तपाईँको शारीरिक वर्ण देह सुख सबै तपाईँले यही लग्नको आधारबाट पाउनुहुनेछ। र विशेष गरेर लग्नमा बृहस्पति रहँदाखेरि 1000 राज्यको यहाँ योग बन्दछ, तपाईँको 1000 किसिमका तपाईँको 1,00,000 दोष भनिएको छ। वास्तवमा त 1,00,000 दोष नाश गर्छ लग्नमा बृहस्पति बस्नाले। त्यो पनि तपाईँको भाग्य स्थानको स्वामी भएर लग्नेश मित्रको स्वामी भएर लग्नेश मङ्गलको मित्र भएर अति मित्र यानि कि गुरु एक हिसाबले भन्नुपर्दा मङ्गल एउटा सेनापति हो। तपाईँको राशिको स्वामी एक सेनापति हुनुहुन्छ भने बृहस्पति त देवताका इन्द्रका पनि गुरु मङ्गलका पनि गुरु सबैका गुरुका घरमा गएर श्रेष्ठ स्थान प्राप्त भएको छ। मङ्गललाई पनि यहाँ धेरै फाइदा रहनेछ भने आफ्नो अति मित्रको साथमा अत्यन्तै प्रिय शिष्यको साथमा घरमा आएर बृहस्पतिलाई बस्दाखेरि पनि बृहस्पतिलाई पनि अलिकति सेवाभावकै मङ्गलले गर्नेछ यहाँ। त्यसैले गर्दा तपाईँलाई पनि मान सम्मान सत्ता अधिकार पाउनुहुनेछ किनकि तपाईँले यो समयमा तपाईँको व्यक्तित्वमा विकास हुनेछ, मोटापा बढ्नेछ, अलिकति खाना मिठो मिठो पाउनुहुन्छ। विशेष गरेर बृहस्पतिलाई गुलियो कलरसित गुलियो स्वादिष्ट वस्तुहरूसित चिल्ला बोसोयुक्त प्रोटिनयुक्त दुध दही घिउ रस यस्ता चिजहरू तपाईँलाई अत्यन्तै मिष्ठान्न भोजनहरू मिठाईहरू बर्फीहरू लड्डु या कुनै पनि यस्ता विशेष किसिमका अत्यन्तै उच्च कोटिका सात्विक र विशिष्ट मिष्ठानमा आउने या अथवा विशिष्ट गरिष्ठ भोजनमा इज्जतिलाई भोजनमा आउने खालको बृहस्पति तपाईँले पाउनुहुनेछ। र बृहस्पतिले मिठो मिठो
धेरै टन्न खाने खालको हुँदा जहाँको पनि सक सत्कार हुने हुँदाखेरि अलिकति तपाईँको मोटापा भन्न सक्नेछ। यो चार महिनामा तपाईँलाई मसु प्रोटिनको मात्रा वृद्धि हुन सक्नेछ। र बृहस्पति एउटा व्यापक तागो पनि तत्त्व हो, तपाईँको व्यापकता फैलिनेछ, चारैतिर यस फैलिनेछ र तपाईँले आँटेका तागेका कामहरू पुरा हुनेछन्, किनकि मान सम्मान सत्ता अधिकारको प्राप्ति तपाईँलाई हुने नै छ लग्नमा बसेर। र साथसाथमा विशेष गरिकन बृहस्पतिको दृष्टि तपाईँको पाँचौँ स्थानमा पनि पर्नेछ। पाँचौँ स्थान भनेको तपाईँको पञ्चम स्थान, विद्या बुद्धि सन्तान नगरी र कालपुरुषको पेट स्थान। तपाईँको पेट स्थानमा भएको हुँदाखेरि यहाँ कालपुरुष भन्ने गर्दा कतिपय मलाई महिलाहरूले, आदरणीय भक्तजनहरूले, मलाई दर्शकहरूले सोध्नु भएको थियो कि पुरुषको मात्र राशि यस्तो हुन्छ र महिलाको हुन मिल्दैन भन्नुभएको थियो। त्यस्तो होइन, यो कालपुरुष भनेको वास्तवमा यो कालको एउटा गतिलाई, कालको एउटा समय चक्रलाई पुरुष मानिएको छ यहाँ शास्त्रमा। कालपुरुष भनेर यो समय चक्र रूपी पुरुष हो यो, यसमा महिला र पुरुष नभनेर लिङ्ग रूपी नभएर एउटा समय चक्रको लागि इङ्गित गरिएको छ। हाम्रो ज्योतिष भाषामा धेरै यसो ठाउँ ठाउँमा यो कालपुरुषको शब्द आइरहन्छ, त्यही भएर हामीलाई मुखमा त्यस्तो बसेको हुन्छ। तर दर्शकले पनि ध्यान गरिकन यसलाई अन्यथा नमानिदिनु होला र तपाईँलाई पनि एउटा सठिक जानकारी पनि भयो यस कारणले गर्दा, किनकि कालपुरुषको जुन पाँचौँ स्थानमा जब बृहस्पतिको दृष्टि अमृतमय दृष्टि पर्दछ, पूर्ण पञ्चम दृष्टि पर्दछ, तब तपाईँलाई पेट बढ्ने, अत्यन्तै वशयुक्त हुने र सन्तानको प्राप्ति, पुत्र लाभ हुने र विद्या शैक्षिक क्षेत्रमा, किनकि बृहस्पति एउटा गुरुपद हो, शिक्षा क्षेत्रको पद हो। तपाईँ यदि विद्यार्थीवर्ग हुनुहुन्छ, कुनै विदेशी क्षेत्रमा तपाईँ केही पढ्दै हुनुहुन्छ, विदेशी मामलामा तपाईँ केही पढ्दै हुनुहुन्छ अथवा विदेशी भाषा पढ्दै हुनुहुन्छ भने र विदेशको तयारी गर्दै हुन्छ, कुनै कोरियन भाषा, जापानिज भाषा या कुनै त्यस्तै विदेशी तरिकामा तपाईँ आबद्ध हुनुहुन्छ भने अवश्य पनि तपाईँको रिजल्ट राम्रो हुने अथवा पढाइमा अत्यन्तै राम्रो रिजल्ट आउने खालको हुन्छ। किनकि बक्री ग्रह विशेष गरेर राम्रो शुभ ग्रह, शुभ अवस्थामा छ भने बक्री ग्रहले अत्यन्तै राम्रो फल दिन्छ, तर अशुभ ग्रह र अशुभ अवस्थामा छ भने यसले अत्यन्तै अशुभ पनि दिन सक्छ। समग्रमा भन्नुपर्दा बक्री ग्रह अत्यन्तै बलवान हुन्छ, पावरफुल हुन्छ, तिन गुणा बढी यसले पावर लिएको हुन्छ। किनकि सूर्यभन्दा जब छैटौँ, सातौँ र आठौँ स्थानमा जब सूर्यदेखि बृहस्पति पुग्छ अथवा कुनै पनि ग्रह जब पुग्छ, तब ग्रह बक्री मानिन्छ र यो बक्री हुँदाखेरि आफ्नो पूर्ण कलाहरूले, पूर्ण रश्मिहरूले युक्त हुन्छ, सूर्यको किरणबाट धेरै टाढा हुन्छ र सूर्यको तेजमा कुनै पनि प्रकारले अस्त हुन पाउँदैन। आफ्नो अस्तित्व, आफ्नो कला, आफ्नो मेहनत, उसले आफ्नो ग्रहले आफ्नो छाप छोड्न पाउने हुनेछ। त्यसले गर्दा पूर्ण बृहस्पति ग्रहको पूर्ण प्रभाव तपाईँलाई पर्नेछ यहाँ र विशेष गरेर मान सम्मान सत्ता अधिकार तपाईँलाई एकातिर प्राप्त हुनेछ लग्नमा बसेर। र पञ्चममा दृष्टि बृहस्पतिको पर्ने बित्तिकै तपाईँलाई सन्तानको सुख, विद्यामा शैक्षिक क्षेत्रमा सफलता र कुनै मन्त्र साधना सिद्धि गर्न चाहनुहुन्छ भने पनि विशेष किसिमको तपाईँले विशेष सिद्धि साधना तपाईँ सफल हुन सक्नुहुनेछ। र साथसाथमा विशेष गरेर सातौँ स्थानमा पनि तपाईँलाई बृहस्पतिको दृष्टि छ। सातौँ स्थानमा बृहस्पतिको पूर्ण सातौँ दृष्टि रहनाले दाम्पत्य जीवनमा अत्यन्तै सुख सुविधा तपाईँलाई प्राप्त हुनेछ। कतिपयका यस समयमा विवाह मङ्सिरको समयमा तपाईँलाई विवाहका योगहरू पनि यहाँ भनेका छन् र विशेष गरेर वैवाहित हुनुहुन्छ भने अवश्य पनि दाम्पत्य जीवनमा सुमधुर सम्बन्ध छाउनेछ, सुख प्रदान हुनेछ तपाईँलाई। दाम्पत्य ससुरालीबाट, दाम्पत्यबाट, पत्नीबाट, श्रीमान श्रीमतीबाट, यदि महिला जातक हुनुहुन्छ भने श्रीमानबाट र विशेष श्रीमान हुनुहुन्छ भने श्रीमतीबाट तपाईँलाई विशेष किसिमको सुख, यहाँ शान्ति, सहयोग, माया, प्रेम तपाईँले पाउनुहुनेछ र विशेष गरेर कामकलामा निपुण हुनुहुन्छ। घरमा अत्यन्तै माङ्गलिक कार्यहरू, रमाइला कार्यहरू तपाईँलाई हुन सक्नुहुन्छ। मनोरञ्जनात्मक यस्ता माङ्गलिक कार्यहरू, पूजा आजा, कुनै यज्ञ जात्राहरू या कुनै यस्ता जन्म कुनै पिकनिक खालका चिजहरू या कसैको जन्मोत्सव या कुनै न कुनै यस्तो के खुसीको खबर तपाईँलाई छेडाउँछ, कोही मन परेको प्रिय पाहुना आएर भए पनि मिष्ठान भोजन बनाउने, मिष्ठान खान पाइरहने बेला बेलामा सभा सत्कार जता गए त्यतै हुने, यस्तो किसिमको तपाईँलाई यहाँ रहनेछ। र विशेष गरेर यो सप्तम स्थानबाट विदेशका यहाँ पनि हेरिन्छ, विदेश यात्रा तपाईँको शैक्षिक मात्र नभएर तपाईँको साना साना तपाईँको व्यापारिक उद्योगहरू, पार्टनर क्षेत्र पनि तपाईँको यहाँ हेरिने हुँदाखेरि नयाँ कुनै लघु उद्योग खोल्न चाहनुहुन्छ, घरेलु उद्योगको रूपमा तपाईँले केही गर्न चाहनुहुन्छ भने अवश्य पनि घरेलु उद्योग पनि तपाईँले खोल्न सक्ने अवस्था यहाँ रहेको छ। सानो तिनो केही जागिर, आफ्नो व्यवसाय पेसा केही आफ्नै गर्छु, अब मैले जागिरी गर्दिनँ भन्न चाहनुहुन्छ भने पनि आफ्नो कुनै न कुनै तपाईँले एउटा व्यवसाय हात हाल्न सक्नुहुन्छ। सानो आफ्नो पुँजी अनुसारको तपाईँले व्यवसाय, आफ्नो रुचि अनुसारको छानोट गरेर कुनै व्यवसाय सुरु गर्न सक्नुहुनेछ। यसको लागि विशेष जानकारी के गर्दा फाप्छ, के गर्दा फाप्दैन भन्ने कुरा त तपाईँको चिना जन्म टिप्पण अथवा तपाईँको जन्मकुण्डली विश्लेषण गरिसक्छ सकेपछि मात्र फाइनल हुन्छ। तर एउटा राशिको आधारमा भन्नुपर्दा तपाईँ मेष राशिको जातक हुनुहुन्छ र मेष राशिको जातक जातिका जो पनि हुनुहुन्छ, मेष राशि एउटा राशिको समय मङ्गल भएको कारणले गर्दा अस्त्र शस्त्र, कुनै लडाइँमा काम लाग्ने कुराहरू या विशेष गरेर तपाईँले टेक्निकल क्षेत्र, मेकानिकल क्षेत्र, इन्जिनियरिङ क्षेत्र, कुनै घरमा बनाउने मेटेरियल सम्बन्धी, सिमेन्ट, इट्टा, जलीय सम्बन्धी, जलसित सम्बन्धित, आगोसित सम्बन्धित, घर बनाउनेसित सम्बन्धित, पृथ्वी भूमिपुत्र मङ्गल, भूमि जग्गा जमिन सम्बन्धी कारोबार तपाईँले यदि गर्दै हुनुहुन्छ अथवा गर्ने सोचमा हुनुहुन्छ भने र सानो एउटा भट्टी, रेस्टुरेन्ट, होटल पनि तपाईँले व्यवसाय गर्न सक्नुहुन्छ। कुनै ड्राइभिङ पेसाहरूमा लाग्न खोज्नुभएको छ, कुनै यान्त्रिकी, कुनै रिपेयर सेन्टर खोल्न चाहनुहुन्छ केही चिजको भने, कुनै अटो मोटर पार्ट्सहरू खोल्न चाहनुहुन्छ भने पनि तपाईँले
गर्न सक्नुहुन्छ। बाख्रा पालनदेखि लिएर तपाईँले यस्ता राता चिजका वस्त्रहरू, जुत्ताको सरुम कपडाहरू पनि तपाईँले खोल्न सक्नुहुन्छ। कुनै पूर्वी पुलिस आर्मीहरूलाई चाहिने खालका यस्ता ड्रेसका कपडाहरूको पनि तपाईँले व्यवसाय गर्न सक्नुहुनेछ। र विशेष गरेर कुनै आर्मीमा मिलिट्रीमा जान चाहनुहुन्छ भने विशेष गरेर मङ्गलको क्षेत्र नै त्यो आफ्नो क्षेत्र हो, किनकि तपाईँलाई पुलिस साई सेना भर्ती यस्तामा कुनै क्याप्टन ठुलै पद प्रतिष्ठा तपाईँले प्राप्त गर्न सक्ने पनि योग बनेको छ। र विशेष गरेर यति बेला तपाईँलाई दाम्पत्य जीवनमा अत्यन्तै सुख सुविधा हुन्छ, प्रेममा सफलता तपाईँलाई मिल्नेछ, र साथसाथमा भाग्यले पनि तपाईँलाई साथ दिनेछ, किनकि भाग्य स्थानमा पनि बृहस्पतिको पूर्ण नवम दृष्टि परिसकेको छ। नवम दृष्टि बृहस्पतिको परेको हुनाले भाग्यलाई पनि तपाईँलाई भाग्यमा पनि वृद्धि हुनेछ बृहस्पतिको दृष्टिले गर्दा, र भाग्यले पूर्ण रूपमा तपाईँलाई साथ दिनेछ। धार्मिक यात्राहरू हुन सक्छन्, धार्मिक तीर्थ व्रत तपाईँले गर्न पाउनुहुनेछ, पिताको सहयोग सपोर्ट तपाईँले पाउनुहुन्छ, किनकि यो पैतृक स्थान पनि हो, पितृ स्थानबाट तपाईँलाई विशेष किसिमको लाभ हुन सक्नेछ। र विशेष गरेर कुनै वैदेशिक यात्राको लागि पनि तपाईँलाई सफलताका योगहरू बनेका छन्, विदेश जानु पाउनुहुनेछ, या विदेश गएर आउनुभएको छ भने फेरि पनि जाने, अथवा विदेशमा हुनुहुन्छ र घर आउनु खोज्दै हुनुहुन्छ भने घर आउनु पाउने, आफ्नो स्थानबाट तपाईँलाई टाढिनुपर्ने, मातृभूमि छोडेर टाढिनुपर्ने एउटा सामान्य विडम्बना त हुनेछ, तर यति हुँदाहुँदै पनि फेरि पनि तपाईँको भविष्यको लागि, रोजगारको लागि, आफ्नो परिवार पालनको निम्ति तपाईँले भविष्य निर्माणको लागि अहिले चालेको कदम तपाईँको भविष्यको लागि अत्यन्त राम्रो मार्ग बन्न सक्नेछ। यसैबाट तपाईँको जीवन खाएजी चाहिँ राम्रो हुने, प्रगति उन्नतितिर तपाईँको भाग्यको पथ तपाईँको लम्किँदै जाने पनि अवस्था हुन्छ, भाग्यको ताला खुल्ने पनि समय आएको छ। समग्रमा भन्नुपर्दा बृहस्पतिको यो गोचर, यो बकरी अवस्था तपाईँलाई अत्यन्त राम्रो रहनेछ, तर साथसाथमा थोरै सावधान पनि तपाईँ हुनुपर्नेछ, किनकि राहुले तपाईँलाई गोचरमा अलिकति बृहस्पतिमा राहुको युति रहेको छ, राहु र बृहस्पतिसँगै बसेको हुँदा गुरु चान्नाल योग पनि निर्माण भएको छ। यो कारणले गर्दा कतै कतै तपाईँका शिक्षा क्षेत्रमा अलिकति विघ्न बाधा उत्पन्न हुन सक्छन्। कुनै तपाईँ पद हुनुहुन्छ, तपाईँ जागिर पेसामा हुनुहुन्छ र कुनै मठ मठाधीश हुनुहुन्छ, या कुनै साधु सन्त पण्डित ज्योतिषी हुनुहुन्छ, या तपाईँ विशेष गरेर कुनै ज्वेलर्सको मालिक हुनुहुन्छ, कपडा व्यापारी हुनुहुन्छ, या कुनै सहकारी संस्थाको अध्यक्ष यस्तो किसिमको केही हुनुहुन्छ भने, र सामाजिक अभियन्ताको रूपमा हुनुहुन्छ भने, न्यायाधीश जज, धर्मसित सम्बन्धित विद्या विषय स्कुलसित सम्बन्धित तपाईँ प्रोफेसर हुनुहुन्छ, कुनै टिचर हुनुहुन्छ, लेक्चरर हुनुहुन्छ, या मोटिभेसनल स्पिकर हुनुहुन्छ, यस्तै बोलेर खाने कुनै वकिल कानुनविद हुनुहुन्छ भने अवश्य पनि यस्ता कुराहरूमा तपाईँलाई अलिकति थोरै बाणीमा दोष, ज्ञानमा कमी, स्मरण शक्तिमा कमी, मोटापापन, स्वास्थ्यमा अलिकति कमजोरी, ग्यास्ट्रिक, यस्तो खालको तपाईँलाई समस्या सताउन सक्नेछ। र कानले सुन्ने समयमा अलिकति थोरै कानको पनि हल्का समस्या नहोला भन्न सकिँदैन। यी विषयमा तपाईँ सावधान रहनुहोला, र कुनै गुरु पूर्वजहरूबाट, गुरुहरूबाट, कुलपितृहरूबाट, या आफ्नो पितातुल्य गुरुतुल्य व्यक्तिहरूबाट केही कुपित अवस्थामा उहाँहरू हुन सक्नेछ, र उहाँहरूको तपाईँले अलिकति केही दण्ड, सामान्य सानो भए पनि, गाली भए पनि, एउटा झापड भए पनि, एउटा झन्कार भए पनि, उहाँहरूको फड्कार भए पनि तपाईँलाई सुन्न पर्ने, त्यो चार कुरा सुन्न भए पनि पर्न सक्ने अवस्था यहाँ रहन सक्छ। सबैलाई हुन्छ नै भन्नु छैन, तर कसै कसैको यदि कुण्डलीमा अलिकति बृहस्पतिको अवस्था कमजोर छ भने यस्ता अवस्थामा यो हुनसक्ने सम्भावना रहन्छ। ज्योतिष विद्या भनेकै सम्भावनाको विद्या हो, त्यही भएर हरेक कुरामा तपाईँले सम्भावना मात्र हेर्नुहोला। जीवन त्यो 100% कसैलाई पनि पुग्दैन, किनकि भगवान्ले भाइहरू हामी मान्छेले कि जान्न सकिन्छ, र तर पनि ज्योतिषीय विद्यामा यस्तै केही सङ्केतहरू दिएको हुन्छ, र यो विद्याको कारणबाट केही न केही कुराहरू तपाईँलाई, यदि तपाईँको नाम राशि शुद्ध छ भने अवश्य पनि 50% तपाईँलाई मैले भनेको कुराहरू पुग्नेछन्, र अझ तपाईँले 90% तपाईँले 60-90% तपाईँले आफ्नो सच्च भविष्यबारे जान्न चाहनुहुन्छ, आफ्नो जन्म कुण्डली विश्लेषण गर्न चाहनुहुन्छ, गराउन चाहनुहुन्छ, या हस्तरेखा ज्योतिष कुनै पनि तपाईँले वास्तुरेखा सम्बन्धी कुनै पनि ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ भने अवश्य पनि तपाईँले मलाई अलग वाट्सएपमा आएर वाट्सएपमा नम्बरमा सम्पर्क गरेर तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। र सम्पर्कको लागि वाट्सएप नम्बर रहेको छ 9827443443, र एनटिसीको नम्बर रहेको छ 9893734734, हुन त यो नम्बर मैले तपाईँलाई डिस्क्रिप्सनमा राखिदिएको छु। यदि नयाँ दर्शक हुनुहुन्छ भने अवश्य पनि यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वस्तु, हस्तरेखाङ्ग, ज्योतिष, सपना र सगुन जस्ता विभिन्न रहस्यमय पराविद्या सम्बन्धी या पराविद्या सम्बन्धी कुनै पनि भिडियो हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ, अवश्य पनि आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनु होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी गराइदिनु होला। र यदि पुरानो दर्शक हुनुहुन्छ भने अवश्य पनि उहाँहरूलाई त थाहा छँदैछ यस च्यानलबाट के हेर्न पाइरहनु भएको छ भन्ने कुरा। र विशेष गरेर तपाईँले कुनै पनि तन्त्र, मन्त्र, यन्त्र, कुनै त्यस्ता चिजहरू तपाईँले अत्यन्तै यस्ता पराविद्या सम्बन्धी तपाईँलाई केही जिज्ञासा भएको छ, अथवा तपाईँलाई कुनै बक्सी भूत प्रेत मरि मसान केही लागेको छ, पितृकुल पितृ बिग्रेका छन्, ग्रह दशा बिग्रेका छन, कुण्डलीमा कालसर्प दोष भएको छ, पितृदोष भएको छ, अथवा कुनै शनि सङ्कटा, राहु उल्का यस्ता नराम्रा अरिष्ट ग्रहहरूको तपाईँलाई प्रतिकूल दशा चलिरहेको छ भने, र कुनै समाधान चाहनुहुन्छ भने, कुनै पनि कर्मकाण्डीय समाधान या कुनै अनुष्ठान रूपी तपाईँले कुनै पूजा आजा लगाउन चाहनुहुन्छ, या त्यस्तो आफ्नो कुण्डली विश्लेषण गर्न चाहनुहुन्छ, कुनै प्रेम असफल हुनुभएको छ,
जहाँ गएर जे आँट्दा पनि काम भएका छैनन्, बिग्रेका छैन, घरमा अशान्ति छाइरहेको छ, पैसा कमाएर बस्दैन, पैसाको हिनाबिना भइरहेको छ भने शत्रुद्वारा पीडित हुनुहुन्छ, कुनै मुद्दामा होइन, कृष्ण फँसिनु भएको छ, अथवा कुनै पनि प्रकारका यस्ता विभिन्न किसिमका समस्याहरू जे पनि समस्याहरू छन् सबै समस्याबाट जहाँ समस्या त्यहाँ समाधान पनि हुन्छ। र हजुरहरूले यदि एकपटक मलाई पनि एउटा अवसर दिन सक्नुहुनेछ र ज्योतिषबाट तपाईँ निराश हुनुभएको छ, आत्तिनु भएको छ, विश्वास उठिसकेको छ भने एकचोटि अन्तिम प्रयास गर्नुहोला, अन्तिम विकल्प एकचोटि तपाईँले मलाई आफ्नो चिनाजनको देखाएर र ज्योतिष शास्त्रको पनि परीक्षा र मेरो पनि परीक्षा तपाईँ लिन सक्नुहुनेछ। अवस्था यति भन्दै आजको विषयबाट बिदा मान्न चाहन्छु र जहाँ जाँदै नित्य निरन्तर रूपमा ज्योतिष अध्यात्म साहित्य वस्तु अस्तका सबै कुराहरू तपाईँ हेरिरहनु भएको छ र भिडियो मन परेको खण्डमा लाइक कमेन्ट सेयर गर्न नबिर्सनु होला। र यत्रो तपाईँको लागि मैले यत्रो भिडियो मेरो गरेर बनाएको छु भने अवश्य पनि एउटा सब्सक्राइब त बन्छ नै, एउटा अवश्य सब्सक्राइब अवश्य पनि गरिदिनु होला र धेरैभन्दा धेरै माझ यो भिडियो पुऱ्याइदिन सक्नुहुनेछ, आफन्तहरू माझ सेयर गरिदिनु सक्नुहुनेछ र कुनै जिज्ञासाहरू आएको खण्डमा तपाईँले वाट्सएपमा आएर मलाई सम्पर्क गर्नुहोला भन्दै र यदि फेसबुक मार्फत सम्पर्क गर्न चाहनुहुन्छ भने अङ्ग्रेजीमा तारानाथ भण्डारी भनेर खोज्न सक्नुहुनेछ र यसै च्यानलको अन्तिम अबाउटमा गएर तपाईँले मेरो फेसबुक लिङ्कमा पनि तपाईँले जोडिन सक्नुहुन्छ, त्यहाँ फेसबुक लिङ्क पनि रहेको छ। हवस् त आजको विषयबाट बिदा भन्न चाहे, बिदा दिनुहोस्, नमस्कार, जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।